नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। आज हामी कार्यक्रमको 104 अर्थात अन्तिम भाग लिएर आएका छौं। कार्यक्रममा हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। कार्यक्रमलाई हामीले सन् 2013 को अगस्त पहिलो हप्तादेखि प्रसारण गरेका हौं। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश वस्तु तथा सेवाको प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले यो कार्यक्रम उत्पादन गरिँदै आएको छ। अन्तर्राष्ट्रिय व्यापारमा तुलनात्मक लाभको क्षेत्रको रूपमा नेपाल व्यापार एकीकृत रणनीति 2010 ले विभिन्न 19 वटा निर्यातजन्य वस्तु र सेवा क्षेत्रहरूको पहिचान गरी प्रवर्धन गर्दै आइरहेको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश वस्तुहरूको व्यापारमा सघाउने उद्देश्यका साथ युरोपियन युनियनको सहयोगमा सन् 2013 को जनवरी महिनादेखि गो इन्टरनेशनल परियोजना सञ्चालन भइरहेको छ। यही परियोजनाको पूरक कार्यक्रमको रूपमा कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार उत्पादन र प्रसारण गरिएको हो। हामीले अहिलेसम्म नेपाल सरकारले प्रवर्धन गरेका र अन्य निर्यातजन्य वस्तुहरूका उत्पादन तथा व्यापारका विभिन्न पक्षहरूका विषयमा छलफल गर्दै आएका छौं। कार्यक्रममा हाम्रो उत्पादनको विश्व बजारमा हामीले निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग नियमित छलफल र अन्तर्क्रिया गर्यौं। काठमाडौँमा उज्यालो 90 नेटवर्क लगायत इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारका सबै अंकहरू प्रसारण गर्यौं। कार्यक्रमको आजको अंक सहित हामीले जम्मा 104 वटा भागहरू प्रसारण गर्यौं। यो सँगै रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारको सबै अंकहरू पूरा हुनेछ। तर गो इन्टरनेशनल परियोजना कार्यान्वयनको समय अवधि भने सकिएको छैन। नेपालको निर्यातजन्य वस्तुहरूको उत्पादन र व्यापार क्षमता अभिवृद्धिका लागि काम गरिरहेको परियोजनाले अहिलेसम्म के काम गर्यो र अब बाँकी समय अवधिका लागि के कस्ता योजना छन् भन्ने विषयमा गो इन्टरनेशनल परियोजनाका प्रबन्धक अस्मिता पौडेल। सेवा विकास केन्द्रको स्थापना भएको छ। यी केन्द्रहरूले चाहिँ विशेष गरी परियोजनाका कार्यक्रमहरू जिल्लामा कार्यान्वयन गर्ने बेलामा व्यवस्थापन गर्ने, प्रशासन हेर्ने, पत्राचार गर्ने लगायतका कार्यहरू गर्ने गर्दछन्। त्यस्तै नेपाल उद्योग परिसंघले जिल्लामा आयोजना गर्ने औद्योगिक मेलाहरू सञ्चालन गर्ने समयमा पनि यिनै केन्द्रहरूले समन्वय गर्दै आएका छन्। त्यस्तै इन्फर्मेसन पोर्टलको सुरुवात भएको छ। यसले चाहिँ नेपाली निर्यातकर्ता र अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरू बीच यो निर्यातमूलक वस्तुको बारेमा जानकारी आदान प्रदान गर्ने एउटा साझा थलो पनि प्रदान गरेको छ। बेसलाइन स्टडी पनि सीएनआईकै नेतृत्वमा भयो, जसले चाहिँ उद्योगी व्यवसायको समस्या चुनौतीहरूको बारेमा चाहिँ अध्ययन गर्यो र डब्ल्युबीएफले चाहिँ ट्रेनिङ निड असेसमेन्ट गरेर यो 10 वटा सम्भावित यो क्षेत्रहरूलाई चाहिँ पहिचान गर्यो र त्यसैको आधारमा बीडीएस ट्रेनिङ सञ्चालन गर्यो। यसको मुख्य उद्देश्य भनेको यो परियोजनाले छनौट गरेको 10 वटा जिल्लाबाट प्रत्येक जिल्लाबाट 25 जना महिला उद्यमी, युवा उद्यमी, सम्भावित महिला तथा युवा उद्यमी, साना तथा मझौला व्यवसाय उद्योग तथा व्यवसायीहरूलाई चाहिँ छनौट गरेर उहाँहरूलाई चाहिँ यो क्षमता अभिवृद्धि गर्ने र यो उत्पादकत्व बढाउनको लागि हामीले चाहिँ के कसरी सहयोग गर्न सक्छौँ, यो व्यावसायिक योजनालाई चाहिँ कसरी विकास गर्न सकिन्छ, त्यस्तै यो बजार विश्लेषण कसरी गर्ने भन्ने लगायतका कुराहरू चाहिँ यो तालिमबाट सिकाउने प्रयास गर्यौं र त्यही तालिमको आधारमा उत्कृष्ट 10 जना प्रत्येक जिल्लाबाट गरेर जम्माजम्मी हामीले 100 जनालाई चाहिँ सिलेक्ट गरेका छौं र उहाँहरूलाई अब यही तालिमको परिष्कृत रूप अर्को उद्यमशीलता विकास तालिम जुन यही भदौबाट सञ्चालनमा आउँदैछ त्यसमा चाहिँ उहाँहरूलाई नै हामीले फेरि सहभागी गराउनेछौँ। अहिले भर्खर मात्रै हामीले सीएनआई र डब्ल्युबीएफले आफ्नो तर्फबाट एउटा इम्प्याक्ट असेसमेन्ट रिपोर्ट तयार गर्यौं र यसबाट चाहिँ हामीले यस कार्यक्रमको प्रभावकारितालाई मूल्याङ्कन गर्ने कोसिस गर्यौं र त्यसबाट चाहिँ अहिलेसम्मका सम्पादन भएका क्रियाकलापहरूको एकदम सकारात्मक प्रभाव रहेको पाएका छौं।
आगामी योजनाको कुरा गर्दा हामी यो परियोजनाको यो अन्त्यतिर छौँ। यो 3 वर्षीय परियोजनाको तेस्रो वर्षमा छौँ हामी अहिले, र अबको कार्यक्रम भनेको अन्तिम कार्यक्रम हुनेछ। त्यो क्रियाकलाप भनेको उद्यमशीलता विकास तालिम हो, र यही तालिमको आधारमा नै हामीले चाहिँ यस परियोजनाको अन्तिम प्रभावकारितालाई पनि मूल्याङ्कन गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालन भइरहेको गो इन्टरनेशनल परियोजनाका प्रबन्धक अस्मिता पौडेल। परियोजना अन्तर्गत भएका कामहरू र परियोजनाको आगामी योजना बारे जानकारी दिँदै सन् 2013 को जनवरी महिनादेखि शुरू भएको गो इन्टरनेशनल परियोजना सन् 2015 को डिसेम्बर महिनासम्म सञ्चालन हुनेछ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवा मध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैँची, अदुवा, मुस्रोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरेको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। परियोजनाले तीनै तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गरिरहेको छ। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। आज हामी कार्यक्रमको 104 अर्थात अन्तिम अंकको प्रसारणमा छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार नेपालको निर्यातजन्य उत्पादनको व्यापार प्रवर्धनमा काम गर्ने गो इन्टरनेशनल परियोजनाको मातहतमा प्रसारण गर्दै आइरहेका छौं। सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल CAI र विश्व परिदृश्य वकालत मञ्च संघको सहकार्यमा गो इन्टरनेशनल परियोजना सञ्चालनको अगुवाई नेपाल उद्योग परिसंघ CNI ले गरेको छ। नेपाल उद्योग परिसंघ CNI ले परियोजना अन्तर्गत परियोजना लागू भएका प्रत्येक विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरेको छ। स्थानीय उद्योग तथा उद्यमीहरूलाई व्यापार सल्लाह दिन र व्यापार क्षमता अभिवृद्धिको परामर्श दिन उद्देश्यले सेवा विकास केन्द्रहरूको सञ्चालन भइरहेको छ। यसैबीच हामीले सेवा विकास केन्द्रको प्रभावकारिता र यसको आउँदा योजनाहरूका विषयमा सेवा विकास केन्द्रका प्रबन्धकहरूसँग कुराकानी गरेका छौं। सुनौ शुरूमा कञ्चनपुरको महेन्द्रनगरमा स्थापित सेवा विकास केन्द्रका प्रबन्धक राजेन्द्र प्रसाद जोशीसँगको कुराकानी। सेवा विकास केन्द्रको समन्वयमा बिजनेस प्लानहरू हामीले बनायौं दार्चुला र डडेलधुराका उद्यमीहरूका लागि। उनी उत्पादनका वस्तुहरूबाट उद्यमीहरूबाट 10 वटा र नेपाली हाते कागज उद्यमीहरूको 10 वटा बिजनेस प्लानहरूलाई सिलेक्ट गरेका छौं। हाम्रो स्टेक होल्डर मिटिङको आयोजना गर्छौं हामीले 3 महिनामा क्वार्टरली, र त्यसमा चाहिँ हामीले के गर्छौं भने उहाँहरूलाई बोलाउने, उहाँका समस्याहरूलाई पहिचान गर्ने र उहाँका समस्याहरूलाई केन्द्रीय स्तरसम्म पुर्याउने, र जसबाट चाहिँ उहाँहरूले नयाँ नीति निर्माणका कुराहरूमा नेपाल सरकार तथा सम्बन्धित निकायसम्म समन्वय गरेर त्यसका समस्याहरूको समाधान गर्ने कार्य भइरहेको छ। अहिलेसम्म कस्ता खालका सेवाग्राहीहरू आउनु भएको छ? केही तपाईहरुसँग यो डाटाहरू छ? उहाँहरूले स्किल डेभलपमेन्टकै कुराहरू गर्नुहुन्छ। हाम्रो गुणस्तरीय उत्पादनको लागि नयाँ प्रविधि र नयाँ सिप गुणस्तरीय उत्पादनको लागि आवश्यक हो भनेर उहाँले बेला बेलामा स्टेक होल्डरको मिटिङमा उठाउनुहुन्छ। र त्यसको लागि मैले के गरेको छु भने सर, यहाँको घरेलु कार्यालय र सम्बन्धित जिल्लाका घरेलु कार्यालयहरूसँग समन्वय गरेर अहिले प्रविधि हस्तान्तरण कार्यक्रम अन्तर्गत 80% नेपाल सरकारले दिने प्रविधि हस्तान्तरणको लागि लगानी गर्ने र 20% उद्यमीहरूले स्वयं गर्ने व्यवस्था रहेछ, त्यो जानकारीमा आएको छ। मैले उहाँहरूलाई त्यही अनुसार आवेदन गर्न लगाएको छु र डडेलधुरा र दार्चुलामा उहाँहरूले यसरी गरिरहनु भएको छ। र सर्भिस डेभलपमेन्ट सेन्टर वास्तवमा भन्नुपर्दाखेरि लक्षित क्षेत्र समुदाय छ, त्योभन्दा धेरै टाढा रहेको अवस्था हो र हामी एउटा सेन्टरमा रहेर काम गरिरहेका छौँ। जिल्ला धेरै टाढा छ र त्यसो भएको अवस्था हुनाले उहाँहरूले के भन्नुहुन्छ भने अब यसको एउटा त कार्यक्षेत्र बढाएर चाहिँ नि जिल्ला स्तरमा पनि एउटा अफिस राख्नु पर्यो, बिजनेस प्लानहरू बनाइदिएको अवस्था छ, र जसले गर्दाखेरि बिजनेस प्लान बनाउनु भन्दा पूर्व उहाँहरूले के भन्नुभयो भने हामीहरूलाई कति नाफा भयो यो वस्तुमा, वस्तुको कुल लागत के हो भन्ने कुराहरू हामीलाई थाहा थिएन। अब यो हामीले बिजनेस प्लान बनाउन हामीले बनाइसकेपछि यो बारेमा हामीले थाहा पाइसकेपछि अहिले हामी कति नाफामा छौँ
र हाम्रो कुल लागत कति छ, प्रति एकाइ मूल्य कति छ भन्ने कुराहरू हामीले सजिलै थाहा पाउन सकेका छौँ भनेर उहाँले भन्नुभएको छ। अब गो इन्टरनेसनल परियोजनाको अवधि पनि थोरै छ होइन, आगामी दिनमा चाहिँ सेवा विकास केन्द्र चाहिँ कसरी अगाडि बढ्छ? यसमा हामी क्वार्टरली जो प्रोग्रामहरूमा स्टेक होल्डरको मिटिङ गर्छौँ हामी यस क्वार्टरमा, अनि सर्भिस डेभलपमेन्ट सेन्टरको एउटा कमिटी छ, उहाँहरूको चाहिँ एउटा मिटिङ हामी अहिले गर्छौँ यो क्वार्टरमा। विशेष गरी WBF को संयोजकतामा उहाँले चाहिँ अब यो संस्थामा हामी के गर्छौँ भने 10-10वटा हामीले बिजनेस प्लान जुन सिलेक्ट गरेका छौँ, उहाँहरू मध्येका उद्यमीहरू 20 जनालाई चाहिँ अहिले अब यो क्वार्टरमा इन्टरप्रिनरसिप डेभलपमेन्ट ट्रेनिङ दिने तयारी छ। यसमा सर्भिस डेभलपमेन्ट सेन्टरले पनि समन्वय गर्दछ। भ्यालु चेन ट्रेनिङ यो हामीले 2 पटक गर्नुपर्ने हुन्छ र एउटा विगतमा भइसकेको छ, र मोनिटरिङ ट्रेनिङ पनि 2 पटक छ। रिजनल वर्कसप छ, त्यो पनि हामी एक-एकपल्ट यो बाँकी छ र यो हामी अहिले गर्छौँ। यो हामी अगस्तमा हामी प्लानिङ गरेका छौँ। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरको महेन्द्रनगरमा रहेको सेवा विकास केन्द्रको काम र आगामी योजनाका विषयमा जानकारी दिँदै केन्द्रका प्रबन्धक राजेन्द्र प्रसाद जोशी। अब पालो पूर्वाञ्चलको झापाको बिर्तामोडमा सञ्चालन भइरहेको सेवा विकास केन्द्रको अहिलेसम्मको उपलब्धि र अबको योजनाका विषयमा प्रबन्धक वीरबहादुर अधिकारी संघको कुराकानी सुनौ। हाम्रो चियामा यो लाग्यो, हामीले अलैँचीमा यो समस्या देखा पर्यो, हामीलाई अलैँचीको बेर्ना भएन, हामीलाई चियाको राम्रो भएन, हाम्रो अर्थोडक्स चियाको यस्तो भयो भन्ने जुन आउँछ प्रब्लमहरू हामी त्यहीँनिर हामी सरकारवालाहरूको मिटिङमा हामीले विज्ञहरू, दक्ष व्यक्तिहरूबाट, सरकारवाला निकायहरूका प्रमुखहरूबाट त्यही समस्याहरू समाधान गर्छौँ। उहाँहरूले पनि समस्या समाधान गर्न नसक्ने समस्याहरूलाई हामीले माइग्रेट गरेर केन्द्रमा पठाउने गर्छौँ। जस्तो कि किसानहरूलाई यो भ्यालु चेन मोनिटरिङ वर्कसप जस्ता ट्रेनिङहरू, अरू विभिन्न किसिमका तालिमहरू सहित तालिम मात्रै दिनु भएन, हामीले केही इन्स्ट्रुमेन्टहरू पनि दिनुपर्छ जस्तो माग उहाँहरूको आउँछ, त्यो हामीले समाधान गर्न सक्दैनौँ। त्यसको लागि हामीले केन्द्रमा माइन्डेड बनाएर पेश गर्छौँ। हजुर, जस्तो सेवा विकास केन्द्रको चाहिँ सेवाहरूबाट, सल्लाह सुझावहरूबाट सरोकारवाला व्यवसाय उद्यमी किसानहरू चाहिँ कतिको लाभान्वित भएको अनुभव गर्नु भएको छ उहाँहरूले? उहाँहरूको कहिले भनाइहरू लिनु भएको छ? म उहाँहरूसँग प्राय कहिलेकाहीँ आफै पनि इलाम पास्टर भिजिटमा जान्छु, भ्रमणमा जान्छु र अरू बेला पनि उहाँहरू झापा आएको बेलामा अफिसमा निक्लिनुहुन्छ, उहाँहरूसँग मेरो फोन सम्पर्क पनि भइरहन्छ। केही नयाँ उद्यमी साथीहरू जुन अब म त विदेश जान्छु है भन्ने खोज्नुभएका साथीहरूलाई मैले के गरेको छु भने चियाका विज्ञहरूसँग एकातिर, अर्कोतिर चिया विकास केन्द्र फिक्कलसँग समन्वय गरेर उहाँहरूलाई यहीँ लगानी गर्नुहोस्, यहीँ परिश्रम गर्नुहोस् भनेर मैले चाहिँ प्रोत्साहन दिने काम गरेको छु। र उहाँहरूले काम पनि थालिरहनु भएको छ। पहिलेदेखि नै जुन काम गरिरहनु भएको छ चिया आलोचना क्षेत्रमा, उनीहरूको अझै उनीहरूको उत्पादन क्षमतामा वृद्धि ल्याएर हिजो 10 किलो बेच्ने कसैले 20 किलो उत्पादन गर्थ्यो, भाउ अलिक कम्ती थियो, राम्रो बेच्न सकेको थिएन, त्यो तिनीहरूलाई चाहिँ प्रवर्धनात्मक कामहरू गरिरहेका छौँ। अब म अहिले नामी लिएर भन्नुपर्दा अनिश शेर्खा, जङ्गबहादुर गुरुङ, नवीन कोइराला यावत साथीहरूले अहिले हिजोका भन्दा यसपालि जस्तो ट्रेनिङ आफ्टर ट्रेनिङ पश्चात चाहिँ उहाँहरूले अलिक बढी आफूलाई चाहिँ कन्फिडेन्स भएको र अनि अहिले आउँदाखेरि चाहिँ कस्तो उत्पादन रहेछ यस वर्षको, अनि अहिलेको तपाईँहरूको हरियोपट्टि कस्तो अवस्था छ त, मैले अहिलेको यो सिजन गर्दै गर्दा एकदम राम्रो छ। हामीले ट्रेनिङहरू पायौँ अनि राम्रा विक्रेताहरू पनि पाएका छौँ, नर्सरीहरू बढाउने क्रममा छौँ भन्ने जस्तो फिडब्याक पाएको छु। अब थोरै समय हाम्रो परियोजना बाँकी छ होइन, त्यो समय अवधिमा चाहिँ के गर्ने योजनाहरू छ? अब पहिलो योजना यसपालि अब हाम्रो सेवा विकास केन्द्र बिर्तामोडले चाहिँ अब यो निकट भविष्यमा अब 1-1.5 महिनाको यो पिरियडमा हामीले एउटा प्रदर्शनी चिया तथा अलैँची प्रदर्शनी इलाममा गर्ने कार्यक्रम छ होइन। त्यसमा चाहिँ मैले के सोचेको छु भने सानोभन्दा सानो तल्लो इकाइका जुन एउटा सानो 8-10 जनाको सहकारीको चियाहरूलाई पनि त्यो हामीले प्रवर्धन गर्नको लागि त्यो प्रदर्शनीमा आओस्, स्टल होस् भन्ने मैले चाहेको छु। त्यसैगरी ठुला व्यवसायहरूको पनि त्यहाँ होस् भन्ने चाहेको छु। त्यो एउटा कार्यक्रम छ। हाम्रो एउटा स्टेक होल्डर मिटिङ यो मोनिटरिङ वर्कसप र भ्यालु चेन डेभलपमेन्ट ट्रेनिङको कार्यक्रम पनि छ। यो थियो झापाको बिर्तामोडमा रहेको सेवा विकास केन्द्रले चिया र अलैँचीको प्रवर्धनका लागि गरेको कामहरूका विषयमा केन्द्रका प्रबन्धक वीरबहादुर अधिकारीसँग गरिएको कुराकानी।
गो इन्टरनेशनल परियोजना अन्तर्गत मध्यपश्चिमाञ्चल विकास क्षेत्रको बाँकेमा मुस्रोको दाल र जुम्लाको प्राकृतिक जडीबुटी र सारयुक्त तेलको प्रवर्धनका लागि नेपालगंजमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। अब सुनौ नेपालगंजमा रहेका सेवा विकास केन्द्रका प्रबन्धक विजय थापाले केन्द्रको हालसम्मको काम र योजनाका विषयमा दिनुभएको जानकारी। मस्रोको दाल र जडीबुटीलाई कसरी निर्यात गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ हामीले चाहिँ यो एसडिसी मिटिङहरू सम्पन्न गर्यौं र त्यसपछि चाहिँ हामीले चाहिँ स्टेक होल्डर मिटिङ सम्पन्न गर्यौं र एसडिसी मिटिङ र स्टेक होल्डर मिटिङमा हामीले चाहिँ यो दुईटा प्रोडक्सनलाई कसरी चाहिँ बाहिर पठाउन सकिन्छ भन्ने बारेमा चाहिँ व्यापक रूपमा छलफल गर्यौं र सबैभन्दा पहिला चाहिँ यहाँ भएका समस्याहरूको बारेमा छलफल गर्यौं र समस्या आइसकेपछि कसरी निर्यात गर्न सकिन्छ भन्ने बारेमा हामी चाहिँ छलफल गरिसकेपछि सम्बन्धित क्षेत्रमा विशेष गरी हामी चाहिँ प्लान्ट क्वारेन्टाइन अनि त्यसपछि चाहिँ जडीबुटी व्यवसायीसँग नेपाल भन्ने चाहिँ नेपालगञ्जमा एउटा अफिस छ त्योसँग त्यसै गरी चाहिँ केलदुकर ग्रुपसँग र चाहिँ यो नेपालगञ्ज उद्योग वाणिज्य संघसँग मिलेर चाहिँ हामीले चाहिँ यो जडीबुटी र मस्रो दाललाई निर्यात गर्ने काम गरिरहेका छौं। यो नेपालगञ्जमा स्थापना गरिएको सेवा विकास केन्द्रमा दैनिक कतिजना जति सेवाग्राहीहरू आउने गरेका छन्, केही तथ्याङ्कहरू राख्नु भएको छ? दैनिक त्यस्तो हुँदैन हैन, तर चाहिँ अब यो हुन्छ नि विकली रूपमा हुन्छ अथवा मासिक रूपमा हुन्छ। दैनिक रूपमा सेवाग्राहीहरू हामीसँग आउनुहुन्न, उहाँलाई फोन गर्नुहुन्छ है। विशेष गरी चाहिँ आउने भन्दा पनि उहाँहरू चाहिँ अहिले चाहिँ यो कम्युनिकेसनको माध्यम भनेको फोन हो र उहाँहरूले चाहिँ मलाई चाहिँ कम्युनिकेसन भनेको फोनबाटै गर्नुहुन्छ र जे होस् अब चाहिँ कतिपय समस्याहरू चाहिँ यसैबाट चाहिँ फोनैद्वारा चाहिँ गर्न सकिन्छ र कतिपय अवस्थामा डाइरेक्ट फिल्डमा गएर पनि उहाँहरूको चाहिँ समस्या समाधान गर्नुपर्ने स्थिति पनि आएको छ। यो जडीबुटी सम्बन्धी काम गर्नको लागि एउटा कुनै पनि तरिका नभएको चाहिँ एउटा ट्रेनिङ पनि दिनुपर्ने हुन्छ नम्बर 1 है। नम्बर 2 यहाँ रिफाइन हुन्छ नि, रिफाइन गर्ने सिस्टमै छैन, कुनै पनि चिज यहाँ रिफाइन हुँदैन। यो चाहिँ एउटा चाहिँ हाई भोल्युमको रूपमा चाहिँ विदेशतिर निर्यात गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ त्यो पनि एउटा रिफाइन गर्न सक्ने भइदिएको भए राम्रो हुन्थ्यो भन्ने भनौँ न यहाँका जनताहरूको माग छ। बाँकीको नेपालगञ्जमा स्थापित सेवा विकास केन्द्रका प्रबन्धक विजय थापा केन्द्रको कामहरूका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब रूपन्देहीको सेवा विकास केन्द्रको कुरा सुनौ। लुम्बिनीको पर्यटन र पाल्पाको अदुवाको व्यापार विकासको क्षेत्रमा काम गर्न रूपन्देहीको बुटवलमा सेवा विकास केन्द्र सञ्चालित छ। सेवा विकास केन्द्र बुटवलका प्रबन्धक यादव भण्डारी गो इन्टरनेशनल प्रोजेक्टको सेवा केन्द्र बुटवलमा स्थापना गरेका छौं। हामीले बुटवलबाट पाल्पाका अदुवा व्यवसायहरू, अदुवा उत्पादकहरू, अदुवा सप्लायर्सहरूसँग समन्वय विस्तार गरेका छौं र उहाँहरूले अदुवाको उत्पादन पश्चात उहाँले बिक्री वितरण जसरी गरिरहनु भएको छ त्यो उहाँहरूको व्यवसायलाई थप उन्नति र स्तरोन्नति वृद्धिका लागि उहाँलाई आवश्यक पर्ने तालिम गोष्ठीहरू लगायतका विषय र उहाँहरूलाई परेका विभिन्न न्याय सङ्गतका अथवा नीतिगत समस्याहरू समाधानका लागि हामीले पहल गरिरहेका छौँ र त्यो सँगसँगै अब हामीले चाहिँ लुम्बिनीको जुन पर्यटन विकासका सन्दर्भमा सेवा केन्द्रबाट सेवा दिइरहेका छौँ। लुम्बिनीको पर्यटकीय विकासका सम्भावनाको खोजी गर्ने र लुम्बिनीलाई सकेसम्म तेस्रो मुलुकतिर प्रचार प्रसार गराउन के कस्ता खालका कार्यक्रमहरू गर्न सकिन्छ भनेर विभिन्न खालका हामीले प्रचारात्मक कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ। त्यस क्षेत्रका पर्यटन व्यवसायी जुन टुर एन्ड ट्राभल व्यवसायहरू, होटल व्यवसायहरू र यस क्षेत्रका विभिन्न पर्यटकीय व्यवसायमा संलग्न जुन स्टेक होल्डरहरू हुनुहुन्छ उहाँसँगको सहकार्यमा हामीले सेवा केन्द्रबाट विभिन्न खालका सेवाहरू प्रदान गरिरहेका छौँ। हजुर, यो सेवा विकास केन्द्रले खास गरी अथवा विशेष गरी कस्तो सेवाहरू उपलब्ध गराउँदै आएको छ? खास गरी हामीले जसले व्यवसाय गरेर बसिरहनु भएको छ उहाँहरूलाई अन्तर्राष्ट्रिय स्तरको जुन पहुँच छ उहाँहरू त्यो पहुँचमा पुगिरहन नसक्नु भएको अवस्थामा हामीले उहाँहरूलाई त्यो स्तरसम्म पहुँच पुर्याउनको लागि हामी जुन सेन्ट्रिक अस्ट्रिया एउटा चाहिँ हाम्रो युरोप कन्ट्रीमा जुन सेन्ट्रिक अस्ट्रियासँग हामी समन्वय गरेका छौँ उहाँहरूसँगको सिधा सम्पर्क हामीसँग छ र जुन हाम्रा सेवाग्राहीहरूका समस्याहरू अथवा उहाँहरूका जुन सेवा तथा वस्तुहरू त्यो ठाउँमा पुर्याउनको लागि हामीले एउटा मिडिएटरको जस्तो एउटा चाहिँ भूमिका निर्वाह गरिरहेका छौँ। सो सँगसँगै हाम्रा जुन राष्ट्रिय नीतिगत कुराहरू छन् ती यहाँबाट उद्योगी व्यवसाय व्यापारी उत्पादकहरूबाट उठेका कुराहरू हामीले सम्बन्धित निकायमा पुर्याउनको लागि यो लोकल स्तरका मिटिङहरूबाट उठेका विषयवस्तुहरू हामीले सेन्ट्रल लेभलमा काठमाडौँ
हाम्रो जुन सेन्ट्रल अफिस छ त्यहाँ पुर्याएका छौँ र त्यहाँ त्यस सेन्ट्रल अफिसबाट सम्बन्धित गभर्मेन्ट निकायहरूमा ती सुझावहरू पेश भएका छन् र समस्या समाधानका लागि सेवा केन्द्रले एउटा मिडिएटरको रूपमा काम गरिरहेको अवस्था छ। कतिको सम्बोधन भएको जस्तो लाग्छ ती समस्याहरू? खास गरी हामीले समस्याहरू धेरै उठान गरेका छैनौँ, तर हामीले चाहिँ के भनेका छौँ भने यस क्षेत्रका जुन अवसर छन् तिनलाई एउटा चाहिँ विश्व बजारमा पुर्याउनुको लागि अलिकति थुप्रै खालका नयाँ नयाँ खाले कार्यक्रमहरू ल्याउनु पर्यो भनेर हामीले पटक पटक आह्वान गरिरहेका छौँ। सो सँगसँगै हामीले सेवा केन्द्रको स्थापना पश्चात विभिन्न खालका व्यवसाय अभिवृद्धि गर्ने खालका ट्रेनिङहरू, अन्तर्राष्ट्रिय बजारको सन्दर्भमा जुन मार्केट भ्यालु अनि त्यसपछि हाम्रो चाहिँ उहाँहरूले गरेका व्यवसायको स्तरोन्नति लगायतका विषयहरूमा विभिन्न खालका ट्रेनिङ सेमिनार वर्कसपहरू पनि हामीले सम्पन्न गरेका छौँ, जसले गर्दा उहाँहरूले गरिरहेको व्यवसायलाई थप परिमार्जन र परिष्कृत गर्ने उहाँहरूले अवसर पाउनु भएको छ। यसरी हामीले सेवा प्रदान गरिरहेका छौँ। सेवा विकास केन्द्रले दिएको सेवाबाट व्यवसायहरू कतिको सन्तुष्ट छन्? खास गरी हामीले सेवा केन्द्र स्थापनासँगै उहाँहरूसँग निरन्तर कम्युनिकेसन हामीले गरिरहेका छौँ। उहाँलाई उठेका कुराहरू हामीले सकेसम्म स्थानीय स्तरबाट समाधान गर्ने प्रयास गरेका छौँ। नभएमा हामीभन्दा माथिल्लो निकायसँग पनि हामीले सहयोग लिएर उहाँहरूको समस्या समाधानहरू प्रयास गरिरहेका छौँ। उहाँहरूले उत्पादन गरेका वस्तुहरू चाहे नेपालमा होस्, चाहे भारतमा होस्, चाहे तेस्रो मुलुकमा होस्, चाहे युरोपियन कन्ट्रीहरूमा होस्, त्यहाँसम्म पुर्याउनको लागि हामीले उहाँहरूलाई विभिन्न खालका अवसरहरू अथवा यो बाटो यस्तो छ भनेर हामीले बाटो पहिलाइदिने काम हामीले गरेका छौँ। उहाँहरूले हामीसँग जुन अपेक्षा लिएको अनुसार हुनसक्छ हामीले उहाँलाई 100मा 100 सेवा दिन नसकेको हुनसक्छ, त्यसमा हामीले सम्पूर्ण कामहरू सम्पन्न गरेका छौँ। हाम्रो सेवा एकदमै 100% उच्च छ भनेर हामीले हामीले भन्न सक्दैनौँ, तर हामीले गरेको कामबाट उहाँहरूसँग पटक पटकको भेटघाट, छलफल, समीक्षाहरूबाट उहाँहरूले तपाईँले राम्रो गर्नुभएको छ, हामीलाई यस्तै सपोर्ट गर्नु भनेर उहाँहरूले एउटा चाहिँ खुसी व्यक्त गरिरहँदा हामीले सेवा केन्द्र स्थापनाको उद्देश्य प्राप्ति गऱ्यौँ कि भन्ने जस्तो हामीलाई लाग्छ। हजुर, यो आगामी दिनमा सेवा विकास केन्द्र कसरी अगाडि बढ्छ? खास गरी हामीले जुन 30 महिनाको प्रोजेक्ट तय गरेका थियौँ, अब हामी लगभग अन्तिम चरणमा लगभग 6 महिना मात्रै यो प्रोजेक्टको कार्यकाल बाँकी छ। अब हामीले रहेका कार्यक्रमहरू, वर्कसपहरू पनि 1-2टा बाँकी छन्, हाम्रा स्टेक होल्डर मिटिङहरू बाँकी छन्, उहाँहरूले उठाएका केही विषयहरू सम्बोधन गर्न बाँकी छ र हामीले अबको बाँकी पिरियडमा त्यो कामहरू सम्पन्न गर्नतर्फ अग्रसर छौँ र हुनसक्छ हामीले प्रोजेक्ट एक्सटेन्ड गर्ने अवस्था पनि आइपुग्यो भने हामीले थप सेवा केन्द्रका अब सुविधाहरूमा थप विस्तार गर्न जरुरी छ। यहाँको जनशक्ति व्यवस्थापन, त्यसै गरी हामीले सेवा केन्द्रको केही शाखाहरू खोल्न सकियो भने पाल्पा अथवा लुम्बिनीमै पनि हामीले सेवा केन्द्र स्थापना गर्न सकियो भने हामीले थप यहाँका जुन हाम्रा सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको सुविधामा थप हामीले विस्तारित रूप ग्रहण गर्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो गो इन्टरनेशनल परियोजना अन्तर्गत रूपन्देहीको बुटवलमा स्थापित सेवा विकास केन्द्रले गरेका काम र आगामी योजनाका विषयमा जानकारी दिँदै प्रबन्धक यादव भण्डारी। गो इन्टरनेशनल परियोजनाले काठमाण्डुलाई च्याङ्ग्रा पस्मिना र ललितपुरलाई चाँदीको गहनाको व्यापार क्षेत्रको रूपमा छनौट गरी प्रवर्धन गरिरहेको छ। पस्मिना र चाँदीका गहनाको प्रवर्धनका लागि पर्साको वीरगंजमा स्थापित सेवा विकास केन्द्रको काम र योजनाका विषयमा हामीले केन्द्रका प्रबन्धक पुष्प मैनालीसँग कुराकानी गरेका छौं। यो परियोजना अन्तर्गत विभिन्न खालका स्टेक होल्डरहरूसँग सरकारवालाहरूसँग मिटिङ गर्यौं। एसडीसी कोअर्डिनेसन कमिटीको समन्वय समितिको मिटिङ गर्यौं र यसबाट चाहिँ व्यापारीहरूले अझ खास भन्यो भने उपलब्धिमूलक काम चाहिँ हाम्रो विश्व परिदृश्य वकालत मञ्च WBF को संयोजकत्वमा BDS ट्रेनिङ भएको थियो। त्यो ट्रेनिङले चाहिँ उनीहरूलाई मार्केट प्रवर्धन गर्न बजार विस्तार गर्नलाई धेरै ठुलो सहयोग पुर्याएको छ। हालसम्म हामीले चाहिँ स्टेक होल्डरको सरकारवालाहरूसँगको मिटिङ चाहिँ त्यो मिटिङलाई चाहिँ हामीले उनीहरूको इस्युहरूलाई प्रोजेक्ट स्टेयरिङ कमिटीमा ल्याएर हामीले सरकारको नीतिहरूमा परिवर्तन गर्नुपर्ने खालको सुझावहरू पेश गरेका। सेवा विकास केन्द्र मार्फत प्राप्त भएका जुन व्यापारका समस्याहरू छन् हैन, अनि उहाँहरूका सुझावहरू छन् सरोकारवालाहरूको, त्यसको समाधानको क्षेत्रमा त्यसलाई सम्बोधन गर्ने क्षेत्रमा चाहिँ गो इन्टरनेशनल परियोजनाले अथवा सेवा विकास केन्द्रले अहिलेसम्म के गरेको छ? हामीलाई चाहिँ उहाँहरूको मुद्दामा चाँदीको गहनाको कालीगढीहरूको अभाव
र चाँदीका जुन व्यवसायीहरूले एउटा सफल व्यवसायी बन्नको लागि बिजनेस प्लानिङ गरेर व्यापार चाहिँ योजना अनुरूप व्यापार गर्ने जुन प्लानिङ थियो त्यो प्लानिङ चाहिँ उहाँहरूले एकदम चाहिँ अव्यवस्थित तरिकाबाट सामान्य तरिकाबाट गरेको हुनाले अब त्यो प्लानिङ सम्बन्धी जुन हामीले चाहिँ WAF को ट्रेनिङबाट चाहिँ त्यो गऱ्यौँ, त्यो एउटा उहाँहरूको सबभन्दा ठुलो इस्यु चाहिँ सल्भ फेस गरेका छौँ। अनि दोस्रो चाहिँ हामीले जुन सरकारले चाँदीका गहनालाई लगाएको ट्याक्सहरू, चाँदीको गहनालाई चाहिँ राष्ट्र ब्याङ्कले दिने मूल्य चाहिँ घटाउनु पर्ने र यो पश्मिना सम्बन्धी जुन डुप्लिकेसन जुन ट्याङ्रा पश्मिना जुन ओरिजिनल पश्मिनाको मूल्य र अनि ओरिजिनल पश्मिना जस्तै अन्य डुप्लिकेट पश्मिनाले चाहिँ ओरिजिनल पश्मिनालाई चाहिँ डिस्करेज गरिरहेको अवस्थामा त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने भनेर हामीले यो सेवा विकास केन्द्रले प्रोजेक्ट स्टियरिङ कमिटी सजेसनहरू पेश गर्यो। त्योभन्दा उपरान्त चाहिँ उहाँहरूले अब जुन आश्वासन त्यो प्रोजेक्ट स्टियरिङ कमिटीले सम्बन्धित मन्त्रालयले त्यो सुझावलाई चाहिँ हामीले गर्छौँ भन्नुभएको छ। अब उहाँहरूलाई चाहिँ प्लानिङ अनुसारले चाहिँ उहाँहरूले विकास व्यापार व्यवसाय सुरु गरिसक्नु भएको छ। कालीगढहरूलाई चाहिँ नि जुन उहाँहरूले अरू जाति निकायहरूबाट नि राम्रो खालको ट्रेनिङ दिएर वेल ट्रेन्ड बनाएर प्लानिङ गरेर चाहिँ ट्रेनिङ गर्न थालिसक्नु भएको छ। जस्तो पश्चिमाको क्षेत्र र यो चाँदीका गहनाको क्षेत्रमा भने यो BDS को यो बेस्ट पार्टिसिपेन्टहरूको ट्रेनिङ एउटा बाँकी छ। त्यो ट्रेनिङमा उहाँहरूलाई फेरि हामी पहिलाको ट्रेनिङले कस्तो असर पर्यो भनेर कसरी काम गर्नु भने एउटा चाहिँ त्यस्तो खालको ट्रेनिङ फेरि गर्दैछौँ। उहाँ हुनुहुन्थ्यो पर्साको वीरगञ्जमा स्थापित सेवा विकास केन्द्रको काम र योजनाका विषयमा जानकारी दिँदै केन्द्रका प्रबन्धक पुष्प मैनाली। तपाई अहिले कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। आज कार्यक्रममा हामीले युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजनाले अहिलेसम्म गरेका काम र आगामी योजनाका विषयमा छलफल गर्यौं। साथमा परियोजना अन्तर्गत स्थापित सेवा विकास केन्द्रहरूको काम र योजनाका विषयमा पनि जानकारी प्रस्तुत गर्यौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार आजको 104 अर्थात अन्तिम अंक हो। आजसम्म नियमित कार्यक्रम प्रसारण गर्ने हाम्रा प्रसारण सहकर्मी रेडियोहरू उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम FM इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी FM नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुरालाई धन्यवाद। स्थानीय स्तरमा रही काम गर्नुभएका संवाददाता सहकर्मीहरू इलामबाट रविन्द्र सुवेदी, बुटवलबाट प्रकाश गौतम, जुम्लाका नौरते नेपाली र विनोद शर्मा, नेपालगंजबाट रूपनी मगर र दिपा आले अनि डडेलधुराबाट माधव सापकोटा, राखी कुंवर र निर्मला ठकुराठीप्रति पनि आभारी छौं। यतिन्जेल हाम्रा स्रोत र सहयोगीको रूपमा रहनुभएका सबै सरोकारवाला तथा कार्यक्रम सुनेर अनि सल्लाह सुझाव दिएर साथ दिनुहुने तपाईप्रति पनि हामी कृतज्ञ छौं। त्यस्तै कार्यक्रम उत्पादनको आर्थिक सहयोगी संस्था युरोपियन युनियनलाई पनि धन्यवाद दिन चाहन्छौ। गो इन्टरनेशनल परियोजनाका साझेदार संस्थाहरू नेपाल उद्योग परिसंघ, सेन्टिक अस्ट्रिया इन्टरनेशनल र विश्व परिदृश्य वकालत मञ्च र तीनमा आबद्ध सहयोगी तथा परियोजनाका जिम्मेवार व्यक्तिहरूलाई कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारको तर्फबाट धन्यवाद। अब हामीले कार्यक्रमबाट विदा हुने समय भएको छ। अझै पनि कार्यक्रमबारे केही भन्न मन लागेको छ भने तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा तपाई श्रोतालाई धन्यवाद। त्यस्तै प्रविधिमा संयोजन गर्नुहुने सहकर्मी दिनेश निरौलालाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट सहकर्मी शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।